Hello everyone, welcome to Easy English Education Channel. Easy English Education च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको भिडियो लेसनमा मैले सिम्पल प्रेजेन्ट टेन्स, सिम्पल पास्ट टेन्स र सिम्पल फ्युचर टेन्सको सही प्रयोग कति बेला कहाँ कसरी गर्ने, कुन कुन अवस्थामा गर्ने भन्ने बारे लिएर आएको छु। आशा छ यहाँहरूले यो भिडियो पुरा हेरेर बुझ्नुहुनेछ, सिक्नुहुनेछ र इङ्ग्लिस इम्प्रुभ गर्नुहुनेछ भन्ने, साथै यो भिडियोलाई लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्नलाई नभुल्नुहोला ताकि मैले अपलोड गरेको भिडियो तपाईको सामु सबैभन्दा पहिला आउनेछ। सुरु गरौँ। अल सिम्पल टेन्स, तीनवटै टेन्सका सिम्पल टेन्सहरू आज सिक्न गइरहेका छौँ। सुरुमा सबैभन्दा पहिला सिक्नेछौँ सिम्पल प्रेजेन्ट टेन्स, सेकेन्डमा सिक्नेछौँ सिम्पल पास्ट टेन्स र थर्डमा सिक्नेछौँ सिम्पल फ्युचर टेन्स। यी सिम्पल टेन्सहरू कुन कस्तो अवस्थामा सही प्रयोग गरिन्छ भन्ने बारे सिकाउन गइरहेको छु। यो भिडियोलाई ध्यान दिएर हेर्नुहोला। हेर्नेछौँ प्रेजेन्ट सिम्पल टेन्स अथवा सिम्पल प्रेजेन्ट टेन्स। सिम्पल प्रेजेन्ट टेन्समा टाइम अफ एन एक्सन, कामको समय। फर इच सेन्टेन्स अफ एनी टेन्स हैज एनी फर्मुला, हैन? कुनै पनि कालको प्रत्येक वाक्यको लागि कुनै पनि सूत्र हुन्छ अथवा सूत्र हुने गर्दछ। हामीले कुनै पनि सेन्टेन्स बनाउँदा अथवा वाक्य बनाउँदा त्यो वाक्यमा हामीले फर्मुलाको प्रयोग गर्नुपर्ने हुन्छ। यदि फर्मुला बिना हामीले सेन्टेन्स बनायौँ भने त्यो अर्थ हुँदैन। हेर्नेछौँ फर्मुला। फर्मुलामा सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट गरेर हामीले कुनै पनि सेन्टेन्स बनाउन सकिन्छ। सेन्टेन्स बनाउँदा जस्तै सब्जेक्ट भनेको ही, सी, इट, आई, वी, यु, दे, राम, श्याम, गीता जुन पनि आउन सक्छ यसमा। र हामीले V1 V5 यो चाहिँ मेन भर्ब, जस्तै के काम भएको हो त, मुख्य काम के हो, प्रमुख कामको बारेमा बुझाउनको लागि हामीले मेन भर्ब अथवा V1 V5 प्रयोग गरेर सेन्टेन्स बनाउनेछौँ। साथै त्यो काम कहाँ भयो, कसरी भयो, के को लागि भयो भनेर विस्तृत बुझाउनको लागि चाहिँ हामीले अब्जेक्टको प्रयोग गर्नेछौँ। हेर्नेछौँ V1 V5 कसरी, कहाँ, कस्तो अवस्थामा प्रयोग गरिन्छ भन्ने बारे। ही, सी, इट र राम, श्याम, गीता इत्यादि सब्जेक्टसँग हामीले भर्बको फिफ्थ फर्म प्रयोग गर्नेछौँ भने आई, वी, यु, दे, राम एन्ड श्याम, हरि एन्ड गीता इत्यादि सब्जेक्टसँग हामीले भर्बको फर्स्ट फर्म प्रयोग गर्नेछौँ। हेर्नेछौँ सबैभन्दा पहिला एज फर एक्जाम्पल युज फर V5 अथवा भर्बको फिफ्थ फर्म प्रयोग गरेर बनाएको सेन्टेन्स हेर्नेछौँ। ही गोज टु स्कुल, ऊ स्कुल अथवा विद्यालय जान्छ, हैन? ऊ विद्यालय जान्छ। यो चाहिँ के भयो, गोज भनेको चाहिँ भर्बको फिफ्थ फर्म अथवा V5 भयो। ही भनेको सिंगुलर भएको कारणले हामीले V5 अथवा भर्बको फिफ्थ फर्म प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। र स्कुल, टु स्कुल भनेको चाहिँ विद्यालय भनेर बुझाइएको छ। हेर्नेछौँ नेक्स्ट इक्जाम्पल। सीता रिड्स अ बुक, सीता किताब पढ्छिन्। यो पनि सिंगुलर भएको कारणले हामीले रिड्स भनेर V5 अथवा भर्बको फिफ्थ फर्म प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। मेन भर्ब के हो, यसले के गर्ने भनेर बुझाएको छ भन्ने कुरा चाहिँ हामीलाई रिड्स र गोले बुझाएको छ। हामीले बुक र स्कुल भन्ने शब्द त कुन ठाउँ, के को लागि, किन भन्ने कुरा बुझाउनको लागि अब्जेक्टमा प्रयोग गरेका छौँ। हेर्नेछौँ नेक्स्ट। इट इन्डिकेट्स गुड एन्ड ब्याड, यसले चाहिँ खराब र असलको सङ्केत गर्दछ अथवा बुझाउँछ, सङ्केत बुझाउँछ। इट इन्डिकेट्स भनेको सङ्केत गर्नु, यो पनि सिंगुलर भएको कारणले हामीले इन्डिकेट्स बनाएर चाहिँ भर्बको फिफ्थ फर्म प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। गुड एन्ड ब्याड भनेको खराब र असल, हैन? इन्डिकेट्स भन्ने बित्तिकै सङ्केत बुझाउने कुरालाई जनाउँछ। हामी हेर्नेछौँ यसभन्दा पछाडिको सेन्टेन्सहरू कस्तो कस्तो अवस्थामा के कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारे। Use of simple present tense.
सिम्पल प्रेजेन्ट टेन्सको प्रयोगहरू हामी केमा हुन्छ, कसरी हुन्छ भन्ने बारे यहाँ हेर्नेछौँ। फर हेबिचुअल अर युजुअल एक्सन, यो बानीको लागि, बानी परेको अवस्थामा पनि हामीले बानी परेको कुनै पनि काम छ भने त्यो अवस्थामा पनि हामी सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नेछौँ र सामान्यतया भइरहेको कामको लागि पनि हामी सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नेछौँ। एभ्रीडे, प्रत्येक दिन, अलवेज, सधैँ जसो, नेभर, कहिले पनि भन्ने कुनै पनि वाक्य अथवा सेन्टेन्सहरूमा हामी सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नेछौँ। र ह्याबिट और युनिभर्सल फ्याक्ट, हैन, बानी र सत्यताको लागि पनि हामी सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्नेछौँ। साथै रुटिन अथवा तालिकाको लागि पनि हामी सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्नेछौँ। तर यो चाहिँ के हुनु पर्यो, दैनिक भइरहनु पर्यो। त्यसै हुनाले हामीले दैनिक भएको कुराहरूलाई कुरा गर्दा सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्नेछौँ। सिम्पल प्रेजेन्ट टेन्स चाहिँ एक्सन द्याट ह्यापन रेगुलरली, त्यो काम चाहिँ सधैँ भइरहने हुनुपर्दछ, हैन, भइरहने हुनुपर्दछ। यस्तो अवस्थामा पनि हामी सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्न सक्छौँ। र यसमा मात्रै होइन, अरू कुनै पनि कुरासँग कुनै पनि सेन्टेन्स बनाउन सकिन्छ। हामीले हेर्नेछौँ यसको एक्जाम्पल। सी गोज टु स्कुल एभ्री डे, उनी दैनिक स्कुल जान्छन्, हैन, ऊ चाहिँ उसको काम चाहिँ दैनिक स्कुल जाने भएकोले उनी दैनिक स्कुल जान्छन्। सी गोज टु स्कुल एभ्री डे। गोज भनेको चाहिँ V5 हामीले हेरिसकेका छौँ। सिङ्गुलर कुनै ठाउँमा प्लुरल र कुनै ठाउँमा सिङ्गुलर सब्जेक्टहरू आएर राखेर बनाइएको सेन्टेन्सहरू छ। तपाईहरुले यो सिङ्गुलर हो र यसमा भर्बको फिफ्थ फर्म प्रयोग गरिएको छ र यो चाहिँ प्लुरल हो र भर्बको फर्स्ट फर्म प्रयोग गरिएको छ भन्ने कुरा बुझ्नुहोला। हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। माई फादर कुक्स डिनर एट 7 PM, मेरो बाबाले बेलुकी 7 बजे साँझको खाना बनाउनुहुन्छ। यो रुटिन जस्तै हो अथवा तालिका जस्तै हो। यो चाहिँ बेलुकी खाना खानुपर्ने हुन्छ, त्यसैले बेलुकी 7 बजे चाहिँ मेरो बाबाले दैनिकै खाना बनाउने गर्नुहुन्छ। हामीले हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। यो चाहिँ हामीले हेर्नेछौँ युनिभर्सल फ्याक्टको कुरा कस्तो अवस्थामा प्रयोग गरिन्छ त भन्ने बारे। काउज डोन्ट फ्लाइ, गाई उड्दैन, हैन, काउज डोन्ट फ्लाइ, गाई उड्दैन। गाई उड्छ त, उसको विङ्स छैन नि त, त्यसै हुनाले उड्दैन। पंक्षी अथवा बर्ड होइन, त्यही हुनाले गाई उड्दैन। त्यो चाहिँ कसैले गाई उड्छ, गाई उड्यो मैले देखेको भन्यो भने पनि हामीले त्यसलाई के गर्ने त, ट्रस्ट गर्ने हुँदैन, ट्रस्ट गर्ने कुरा हुँदैन। हामीले थाहा छ कि गाई उड्दै उड्दैन भन्ने कुरा, यो चाहिँ युनिभर्सल फ्याक्ट हो, यो चाहिँ एकदमै सत्यता हो, हैन। अब हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। सन राइजेज इन द इस्ट, सूर्य पूर्वमा उदाउँछ। मान्छेले उत्तरदेखि चाहिँ घाम उदाउँछ भनेर भन्यो भने पनि हामी त्यो बिलिभ गर्न सक्दैनौँ, किनभने हामीलाई थाहा छ कि सूर्य उदाउँदा पूर्वदेखि नै उदाउने गर्दछ र पूर्वमा नै सधैँ उदाउँछ भन्ने कुरा हामीलाई थाहा छ। कसैले पनि हामीलाई ढाँट्न सक्दैन। हेर्नेछौँ नेक्स्ट एक्जाम्पल। ह्याबिचुअल एक्सन, हामीले सेन्टेन्स बनाएका छौँ। यो चाहिँ कुनै व्यक्तिको ह्याबिट हुन सक्छ है, त्यसको बारेमा हामीले सेन्टेन्स बनाएर हेरेका छौँ। स्याम ड्रिङ्क्स अल्कोहल एभ्री मर्निङ, श्यामले प्रत्येक बिहान रक्सी पिउँछ, हैन, उसको चाहिँ त्यो चाहिँ बानी बसिसकेको छ, उसको ह्याबिट हो। उसले चाहिँ बिहान रक्सी पिउनै पर्ने हुन्छ, नपिकन उसलाई चित्त बुझ्दैन, पिउनै पर्ने हुन्छ। त्यसैले हामीले यो चाहिँ ह्याबिचुअल एक्सन, यो चाहिँ उसको बानी परेको ह्याबिटको कुरा भएको कारणले हामीले सेन्टेन्स बनाएका छौँ। स्याम ड्रिङ्क्स अल्कोहल एभ्री मर्निङ, हैन, उसले चाहिँ प्रत्येक बिहान चाहिँ रक्सी पिउने गर्दछ भनेर सेन्टेन्स बनाएका छौँ। यहाँहरूलाई यो सेन्टेन्सहरू कस्तो लागेको छ र कतिको सिक्नु भएको छ कमेन्ट गर्नुहोला, कमेन्टमा भन्नुहोला। साथै यहाँहरूले फर्मुला बमोजिम धेरैभन्दा धेरै सेन्टेन्स बनाएर सिक्नुहोला। यहाँहरूलाई यो सेन्टेन्सहरूले पक्कै पनि हजुरहरूको इङ्ग्लिस इम्प्रुभ गर्छ भन्ने मैले आशा लिएको छु। हेर्नेछौँ यस पछाडिको सेन्टेन्स अथवा यस पछाडिको एक्जाम्पलहरू। युज अफ V1 अथवा
भर्बको फर्स्ट फर्म हामीले प्रयोग गरेर हेर्नेछौँ। एज फर इक्जाम्पल, यु बाई बिग टेलिभिजन, तिमीले ठुलो टेलिभिजन किन्नेछौ हैन त। टेलिभिजन किन्नेछौ भनेर हामीले सेन्टेन्स बनाएका छौँ। यु चाहिँ प्लुरल नाउन हो। हामीले आई र युलाई सिधा फिजिकल्ली हेर्दाखेरि चाहिँ सिंगल भएको देखिन्छ, तर सिंगुलर होइन। यसलाई चाहिँ हामीले पढाइको सिस्टममा चाहिँ प्लुरल भनेर सम्झिनुपर्ने हुन्छ। त्यसै हुनाले हामीले युसँग चाहिँ बाई भर्बको फर्स्ट फर्म प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। यु बाई बिग टेलिभिजन, तिमीले ठुलो टेलिभिजन किन्छौ। नेक्स्ट, वी रिड अ नोभल एभ्री मर्निङ हैन। हामी प्रत्येक बिहान उपन्यास पढ्छौँ। हामी चाहिँ प्रत्येक बिहान उपन्यास पढ्छौँ। वी प्लुरल हो, त्यसैले हामीले एभ्री मर्निङ भनेको चाहिँ अब्जेक्ट लगाएर के गर्छ त भन्ने कुरा बुझाएका छौँ। र नोभल मुख्य काम के गर्छ भन्दाखेरि रिड पढ्छ हैन। उपन्यास चाहिँ एभ्री मर्निङ प्रत्येक बिहान पढ्छौँ भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौँ। वी रिड अ नोभल एभ्री मर्निङ, हामी प्रत्येक बिहान उपन्यास पढ्छौँ हैन। अब हेर्नेछौँ नेक्स्ट इक्जाम्पल। नेक्स्ट इक्जाम्पलमा दे प्ले क्रिकेट युजली, तिनीहरू सामान्यतया क्रिकेट खेल्छन् हैन। दे प्ले क्रिकेट युजली, तिनीहरू सामान्यतया क्रिकेट खेल्छन्। हप्तामा तिनीहरू 5 दिन क्रिकेट खेल्छन् र 2 दिन चाहिँ रेस्ट गर्ने गर्दछ। त्यसैले हामीले युजली सामान्यतया भन्ने सेन्टेन्स बनाएका छौँ। हेर्नेछौँ नेक्स्ट इक्जाम्पल। सिम्पल प्रेजेन्ट टेन्समा नेगेटिभ सेन्टेन्स कसरी बनाइन्छ भन्ने बारे पढ्नेछौँ। नेगेटिभ सेन्टेन्समा सबैभन्दा पहिला फर्मुला पढ्नुपर्ने हुन्छ, फर्मुला सिक्नुपर्ने हुन्छ। यदि हामीले फर्मुला नसिकिकन सेन्टेन्स बनाउन चाहेका छौँ भने त्यो सेन्टेन्स मिल्दैन र सेन्टेन्स बनाउन पनि सकिँदैन। यदि सेन्टेन्स बनाइए तापनि त्यसको मिठास हुँदैन। त्यसैले हामी हेर्नेछौँ फर्मुला। सब्जेक्ट प्लस डु डज प्लस नट प्लस V1 V5 प्लस अब्जेक्ट गरेर हामी नेगेटिभ सेन्टेन्स बनाउन सक्नेछौँ। कुनै पनि टेन्समा हामीले नट एड गरेर नै नेगेटिभ बनाउने गर्दछौँ। त्यसैले हामी यसमा पनि नट एड गरेर नेगेटिभ सेन्टेन्स बनाउनेछौँ। हामी हेर्नेछौँ एज फर इक्जाम्पल नेगेटिभ सेन्टेन्स। ही डज नट गो टु स्कुल, ऊ स्कुल जाँदैन। पोजिटिभ भएको भए के हुन्थ्यो, नट हुँदैन थियो र हाम्रो लास्टको शब्द पनि जाँदैन होइन, जान्छ हुन्थ्यो। तर हामीले नेगेटिभ बनाएको कारणले जाँदैन भयो र हामीले नट एड गरेर नेगेटिभ बनाएको हो। हामीले हेर्नेछौँ नेक्स्ट इक्जाम्पल। सीता डज नट रिड अ बुक, सीताले किताब पढ्दिनन्। सीताले किताब पढ्दिनन्, यी सिंगुलर हुन् सबै। त्यसैले हामीले भर्बको फिफ्थ फर्म प्रयोग गरेका छौँ। तपाईहरूले ख्याल गर्नुहोला कहाँ भर्बको फिफ्थ फर्म प्रयोग गरिएको छ भन्ने बारे ख्याल गर्नुहोला। हामीले डज भनेको ठाउँमा भर्बको फिफ्थ फर्म प्रयोग गरेको छौँ। त्यसै हुनाले नेक्स्ट हेर्नेछौँ। इट डज नट फ्लो एनी मेसेज हैन। इट डज नट फ्लो एनी मेसेज, यसले कुनै पनि सन्देश प्रवाह गर्दैन हैन। यसलाई पनि भर्बको फिफ्थ फर्म कहाँ छ भनेर तपाईहरूले ख्याल गर्नुहोला। हामी हेर्नेछौँ नेक्स्ट इक्जाम्पल। नेक्स्ट इक्जाम्पलमा हामीले भर्बको फर्स्ट फर्म लगाएर बनाएको सेन्टेन्स हेर्नेछौँ। यु डु नट बाई बिग टेलिभिजन, तिमीले ठुलो टेलिभिजन किन्दैनौ। डु भनेको चाहिँ के त भर्बको फर्स्ट फर्म भयो। हामीले फिफ्थ फर्मको प्रयोग गरेर हेरिसकेका छौँ। हामीले सुरु गरेका छौँ भर्बको फर्स्ट फर्म। नेक्स्ट, वी डोन्ट रिड नोभल एभ्री इभिनिङ, हामी प्रत्येक साँझ उपन्यास पढ्दैनौँ हैन। बिहान पढ्न सक्छौँ तर बेलुकी अथवा साँझमा पढ्दैनौँ। वी डोन्ट रिड नोभल एभ्री इभिनिङ, हामी प्रत्येक साँझ उपन्यास पढ्दैनौँ भनेर हामीले बनाएका छौँ भर्बको फर्स्ट फर्म लगाएर बनाएको सेन्टेन्स। हेर्नेछौँ एउटा लास्ट सेन्टेन्स। दे डु नट प्ले क्रिकेट युजली हैन। दे डु नट प्ले क्रिकेट युजली, तिनीहरूले सामान्यतया क्रिकेट खेल्दैन हैन। तिनीहरू हप्तामा 5 दिन चाहिँ खेल्दैन, 2 दिन चाहिँ खेल्ने गर्दछ भने चाहिँ सामान्यतया नखेलेको भए प्रायः खेल्दैन भन्दाखेरि हप्तामा थोरै मात्रै खेल्ने गर्दछ भन्ने बुझिन्छ। त्यसैले दे डु नट प्ले क्रिकेट युजली,
तिनीहरू सामान्यतया क्रिकेट खेल्दैन भनेर हामीले सेन्टेन्स बनाएका छौँ। तपाईहरूले यो भन्दा पछिको सेन्टेन्सहरू सिक्नुहुनेछ। अब हामी हेर्नेछौँ सिम्पल पास्ट टेन्स। सेकेन्ड स्टेपमा सिम्पल पास्ट टेन्स भन्नाले बितेको समयको कुरा गर्नुपर्दा हामी सिम्पल पास्ट टेन्सको प्रयोग गर्ने गर्दछौँ। हामीले यसमा सबैभन्दा पहिला हेर्नेछौँ फर्मुला। बिना फर्मुला हामीले कुनै पनि सेन्टेन्स बनाउन सक्दैन। त्यसै हुनाले हामी हेर्नेछौँ फर्मुला। यसको सूत्र छ सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट। सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट गरेर हामी पास्ट टेन्सको सेन्टेन्सहरू बनाउन सकिन्छ र पास्ट टेन्सको कुराहरू गर्न सकिन्छ। हामीले यसमा पनि सबैभन्दा पहिला हेर्नेछौँ एक्सन इन द पास्ट। बितेको समयको काम, घटना अथवा कुनै पनि कुराहरू गर्नुपर्दा हामीले सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट गरेर सेन्टेन्स बनाउनेछौँ। एक्सन इन द पास्ट, बितेको समयको कुनै पनि घटना, कामलाई हामीले समेटेका छौँ सेन्टेन्स बनाउनलाई। एज फर एक्जाम्पल लिमा प्लेड गेम। लिमाले खेल खेल्यो। यो चाहिँ कहिले खेल्यो? बितेको समयमा खेल्यो। अहिले चाहिँ होइन, बितेको समय खेल्यो भन्ने चाहिँ बुझाएको छ। बितेको समयमा खेल्यो भनेर हामीले बुझाउँदाखेरि V2 प्रयोग गर्नुपर्ने हुन्छ। प्लेको प्लेड चाहिँ V2 हो। त्यसै हुनाले हामीले V2 को प्रयोग गरेर बितेको समयमा खेल्यो भन्ने कुरा बुझाएका छौँ। लिमा भनेको कुनै व्यक्तिको नाम हो। लिमाले चाहिँ के गर्यो? गेम खेल्यो अथवा खेल खेल्यो भन्ने कुरा सेन्टेन्स बनाएका छौँ। हेर्नेछौँ नेक्स्ट। आई स हरि यस्टरडे मर्निङ। मैले हरिलाई हिजो बिहान भेटेँ। हैन, मैले हरिलाई हिजो बिहान भेटेँ। के गरेँ? मुख्य कुरा के हो? भेटेँ। स भनेको देखेँ अथवा भेटेँ। हैन, आई स हरि, मैले हरिलाई यस्टरडे मर्निङ, हिजो बिहान भेटेँ भनेर चाहिँ सेन्टेन्स बनाएका छौँ। स भनेको भर्बको सेकेन्ड फर्म। आई स हरि भनेको मैले हरिलाई देखेँ अथवा भेटेँ भनेर चाहिँ हामी सेन्टेन्स बनाउन सक्छौँ स राखेर। नेक्स्ट हेर्नेछौँ वी वाच्ड अ मुभी। हैन, हामीले एउटा चलचित्र हेर्यौँ। वी वाच्ड अ मुभी, हामीले एउटा चलचित्र हेर्यौँ। वाचको वाच्ड, यो चाहिँ V2 भर्ब 2 भयो। यो सेकेन्ड फर्म हो। भर्बको सेकेन्ड फर्म हामीले राखेर पास्ट सिम्पल टेन्समा हामीले कुरा गर्दा V2 प्रयोग गर्नुपर्ने हुनाले हामीले चाहिँ V2 प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ। यसभन्दा पछाडिको वाक्यहरू हेर्नेछौँ। ड्युरेसन इन द पास्ट। बितेको समयको कुरा गर्नु पर्दाखेरि पनि हामी सिम्पल पास्ट टेन्स। यसभन्दा अगाडि एक्सन इन द पास्ट, हेबिचुअल इन द पास्ट, ड्युरेसन इन द पास्ट सिकिसकेका छौँ। एक्सन इन द पास्ट भनेको बितेको समयको कुनै पनि काम के हो त भन्ने बारे पढेका छौँ। त्यसपछाडि ड्युरेसन इन द पास्ट, बितेको समयमा यति समयदेखि यति समय के भएको थियो भन्ने बारे हामीले ड्युरेसन, त्यो समयलाई पनि लगाएर हेरेका छौँ। त्यसपछाडि हामीले हेबिचुअल इन द पास्ट। हेबिचुअल इन द पास्ट भन्नाले बितेको समयमा रामले रक्सी खाने गर्थ्यो, ऊ चाहिँ अल्कोहलिक थियो। बितेको समयमा ऊ तास खेल्ने गर्थ्यो भन्ने बारे हामीले सिकेका छौँ। यस पछाडि हामीले चाहिँ नेगेटिभ सेन्टेन्स बनाउनका लागि तयार भएका छौँ। यसमा हामीले फर्मुला घोक्नुपर्ने हुन्छ, फर्मुला पढ्नुपर्ने हुन्छ। हेर्नेछौँ फर्मुला। नेगेटिभ सेन्टेन्स बनाउँदा हामीले सब्जेक्ट प्लस डिड नट प्लस V1 प्लस अब्जेक्ट गरेर नेगेटिभ सेन्टेन्स बनाउनेछौँ। डिड नटले हामीलाई नेगेटिभ भन्ने बुझाउनेछ र V1 चाहिँ मुख्य काम के हो भन्ने कुरा बुझाउनको लागि हामीले मेन भर्ब राख्नुपर्ने हुन्छ। र अब्जेक्ट भनेको चाहिँ कुन काम, त्यो कति बेला भयो, के को लागि भयो, कस्तो ठाउँमा भयो इत्यादि कुराहरू बुझाउन हामीले अब्जेक्टको प्रयोग गर्नेछौँ। सब्जेक्ट भनेको चाहिँ राम, श्याम, हरि, गीता, आई, वी, यु, दे, ही, सी, इट इत्यादि जुन शब्द पनि सब्जेक्टमा आउन सक्छ। हामीले हेर्नेछौँ V1 र V2 के हो भन्ने बारे तल थोरै राखेको छु, तपाईहरूले यो घोक्नुहोला, हेर्नुहोला। V1 भनेको हामीले अहिले चलिरहेको समयमा बोल्ने अथवा अहिले चलिरहेको समयमा युज गर्दाखेरि
V1 को प्रयोग गर्छौं भने V2 चाहिँ बितिसकेको समयमा प्रयोग गरिने शब्दहरू हो। इट भनेको खानु, भर्खरै खानु, भर्खरै खायो हैन, भर्खरै खाँदैछु भन्दा म खान्छु इत्यादि कुरा गर्दाखेरि हामी इटको प्रयोग गर्छौं भने खायो, पहिले खाइसक्यो, यो चाहिँ बितेको समय खाएको थियो, अहिले चाहिँ खाएको छैन भन्ने बुझाउनको लागि हामीले सेकेन्ड फर्म एट को प्रयोग गर्नेछौं। स्लिप भनेको सुत्नु, हामीले चलिरहेको समय अथवा भर्खरै भइरहेको समयमा कुरा गर्दा स्लिपको प्रयोग गर्छौं भने स्लेप्ट सुत्यो चाहिँ हामी बितेको समयमा भएको कुरालाई प्रयोग गर्दा बितेको समयको कुरा गर्नुपर्दा हामी स्लेप्टको प्रयोग गर्छौं। गो भनेको जानु, वेन्ट भनेको गयो। तपाईले कति पनि कन्फ्युज नभइकन V1 र V2 को फरक बुझ्नु भएको छ र इंग्लिश इम्प्रुभ गर्नु भएको छ। सिट भनेको बस्नु, स्याट भनेको बस्यो, फ्लाइ भनेको उड्नु र फ्ल्यू भनेको उड्यो, साथै टेक भनेको लिनु, कुनै पनि चीज कुनै व्यक्तिबाट लिनु, टुक भनेको लियो हैन। लियो भनेपछि चाहिँ बितेको समयमा उसले लिसक्यो भन्ने कुरा बुझिन्छ। यसको हेर्ने छौं। एज फर एक्जाम्पल छोटोमा यु डिड नट सी मी यस्टरडे हैन, यु डिड नट सी मी यस्टरडे, हिजो तिमीले मलाई देखेनौ। डिड नट लाई डिडन्ट पनि भन्न सकिन्छ र डिडन्ट पनि भन्न सकिन्छ। जुन उच्चारण सजिलो लाग्छ त्यो उच्चारण गर्नु होला। यसको कुनै पनि फरक उच्चारण हुँदैन, फरक शब्द लाग्दैन। यु डिडन्ट सी मी यस्टरडे, तिमीले हिजो मलाई देखेनौ, यो चाहिँ के भयो, बितेको कुरा, हिजोको कुरा भएर हामीले डिड नट अथवा डिडन्ट प्रयोग गरेर मेन भर्ब सी राखेर सेन्टेन्स बनाएका छौं र अब्जेक्टमा चाहिँ मी यस्टरडे भनेर बुझाएका छौं। कहिले यस्टरडे भनेर बुझाएका छौं। हेर्ने छौं नेक्स्ट। स्याम डिडन्ट टेक हिज मेडिसिन, उसले उसको औषधि खाएन अथवा मेडिसिन खाएन। स्याम डिडन्ट टेक हिज मेडिसिन, उसले श्यामले चाहिँ उसको औषधि खाएन। अब हेर्ने छौं नेक्स्ट एक्जाम्पल। नेक्स्ट एक्जाम्पलमा हामीले अन्तिम एक्जाम्पल हेर्ने छौं नेगेटिभ सेन्टेन्सको। सी डिड नट गिभ यु द बुक हैन, सी डिडन्ट, यसलाई डिडन्ट पनि भन्न सकिन्छ, डिड नट पनि भन्न सकिन्छ र डिडन्ट पनि भन्न सकिन्छ। सी डिडन्ट गिभ यु द बुक, उनीले तिमीलाई किताब दिएन हैन, उनीले तिमीलाई किताब दिएन भनेर हामीले सेन्टेन्स नेगेटिभमा बनाएका छौं। डिडन्ट अथवा डिडन्ट अथवा डिड नट प्रयोग गरेर गिभ चाहिँ मुख्य काम के भएको थियो भनेर बुझाएका छौं। उनले तिमीलाई किताब दिएन भनेर हामीले सेन्टेन्स बनाएका छौं। तपाईले यो सेन्टेन्सहरु हेरेर यो फर्मुला हेरेर धेरै भन्दा धेरै सेन्टेन्स प्र्याक्टिस गर्नु होला। यसभन्दा पछाडीको सेन्टेन्स हेर्ने छौं। हामीले पास्ट टेन्सको नेगेटिभ सेन्टेन्स लगायत केही भर्बहरु सिकिसकेका छौं र पढिसकेका छौं। अब हामी हेर्ने छौं पास्ट टेन्समा क्वेशन कसरी बनाउन सकिन्छ त भन्ने बारे सिक्ने छौं। सबैभन्दा पहिला हामीले हेर्ने छौं डिड लगाएर अगाडि राखेर बनाएको क्वेशन। हामीले चाहिँ यो सर्ट क्वेशन अथवा इन्टरोगेटिभ सेन्टेन्स अथवा क्वेशन हो। यसलाई हामीले कुनै पनि समयमा कुनै कुरा सोध्नु पर्दा अथवा कुनै कुरा कसैलाई क्वेशन गर्नु पर्दा हामीले डिड अगाडि राखेर सेन्टेन्स बनाउने गर्दछौं र क्वेशन सोध्ने गर्दछौं। जस्तै डिड यु सी मी यस्टरडे, हिजो तिमीले मलाई देख्यौ हैन। डिडले चाहिँ बितेको समयलाई बुझाएको छ भने सी ले चाहिँ मुख्य काम के भएको भन्ने कुरा बुझाएको छ। यु भनेको चाहिँ के भयो, सब्जेक्ट भयो भने सी भनेको चाहिँ मेन भर्ब भयो। मेन भर्बले चाहिँ कुन काम कहाँ के भएको हो मुख्य कुरा भनेर बुझाएको छ भने यस्टरडे अब्जेक्ट भयो, मी यस्टरडेले चाहिँ मलाई भेट्यौ, मेन कुरा के भयो, कसरी भयो, के को लागि भयो भन्ने कुरा बुझाउनको लागि अब्जेक्टको प्रयोग गरिएको छ। हामी हेर्ने छौं नेक्स्ट एक्जाम्पल। डिडन्ट स्याम टेक मेडिसिन, के श्यामले औषधि खाएन हैन। के श्यामले औषधि खाएन, उसले चाहिँ खानु पर्ने थियो, बिरामी थियो, तर उसले औषधि नखाएको हो भन्ने कुरा थाहा भएर के खाएन भनेर सोधिएको छ। डिडन्ट लाई डिडन्ट अथवा डिड नट जसरी भने पनि अर्थ एउटै लाग्ने गर्छ। त्यसै हुनाले डिडन्ट स्याम टेक मेडिसिन भन्दा पनि केही फरक पर्दैन। श्यामले औषधि खाएन भनेर सोधिएको छ। हेरौं नेक्स्ट एक्जाम्पल। डिडन्ट यु गो टु म्युजियम,
डिडन्ट यु गो टु म्युजियम, के तिमी सङ्ग्रहालय गएनौ अथवा तिमी सङ्ग्रहालय गएनौ भनेर सोधिएको छ। सङ्ग्रहालय जानुपर्ने थियो, हेरविचार गर्नुपर्ने थियो अथवा घुम्नुपर्ने थियो, तर गएनौ भनेर चाहिँ सोधिएको छ। हामीलाई पास्ट टेन्स केले बुझाएको छ भनेर हामी राम्रो गरी बुझ्नेछौँ। डिडले चाहिँ हामीलाई बितेको कुरा बुझाएको छ। त्यसै हुनाले हामीले बितेको कुरा बुझाउनको लागि डिड डुको सेकेन्ड फर्म प्रयोग गरेर क्वेसन बनाएका छौँ। यसले मेन भर्ब के काम भयो भन्ने बुझाउनको लागि गो प्रयोग गरेका छौँ। हेर्नेछौँ नेक्स्ट इक्जाम्पल। डिड यु सी मी दिस मर्निङ, तिमीले मलाई आज बिहान भेट्यौ अथवा देख्यौ, हैन? तिमीले आज बिहान मलाई भेट्यौ अथवा देख्यौ भनेर सोधिएको छ। उसले भेट्यो कि भेटेन, उसले बिर्सिएको हो। त्यसै हुनाले फेरि उसले चाहिँ मलाई भेट्यो कि भेटेन भनेर सोधेको हो। यसमा हामीलाई पास्ट टेन्स भनेर बुझाएको छ डिडले। अब हामी हेर्नेछौँ कुनै पनि क्वेसनको एन्सर कसरी गरिन्छ त, कसरी राखिन्छ त भन्ने बारे एउटा सेन्टेन्स बनाएको छु। त्यो सेन्टेन्स बमोजिम सबै क्वेसनहरूको एन्सर चाहिँ त्यो अनुसार हुने गर्दछ। हो, होइन, छ, छैन, देख्यौ, देखेनौ, खायौ, खाएनौ इत्यादि छोटोमा एन्सर दिनुपर्ने हुन्छ। हेर्नेछौँ एन्सरमा भनिएको छ क्वेसनमा डिड यु सी मी दिस मर्निङ, तिमीले मलाई आज बिहान भेट्यौ भनेर सोधिएको छ भने एन्सरमा आई डिडन्ट सी यु दिस मर्निङ, मैले तिमीलाई आज बिहान देखिनँ अथवा भेटिनँ, होइन? आज बिहान मैले तिमीलाई देखिनँ भनेर एन्सर गरिएको छ। यस्तै यस्तै क्वेसन एन्सरहरू हुने गर्दछ। यसमा डब्लुएच क्वेसन पनि हामीले गर्न सकिन्छ। जस्तै हामीले डब्लुएच क्वेसन बनाउँदा वाइ डिड यु सी मी दिस मर्निङ, होइन? तिमीले मलाई आज बिहान किन भेट्यौ भन्ने क्वेसनहरू डब्लुएच राखेर पनि यसलाई बनाउन सकिन्छ। डब्लुएच अगाडि राख्ने, डब्लुएच अगाडि राखिसकेपछि डिड यु सी मी दिस मर्निङ सबै सरर राखिदिने डब्लुएच क्वेसन बनिहाल्छ। तपाईँहरूले प्र्याक्टिस गर्नुहोला र सिक्नुहोला। लास्टमा हेर्नेछौँ सिम्पल फ्युचर टेन्स। सिम्पल फ्युचर टेन्स भनेको फ्युचर भनेको भविष्यमा हुने कुराहरू, होइन? भविष्यमा हुने कुराहरू जस्तै म विद्यालय जानेछु, म ठुलो घर बनाउने छु अथवा म कार किन्नेछु भनेर चाहिँ फ्युचरमा हुने कुरालाई बोल्नको लागि हामी सिम्पल फ्युचर टेन्स प्रयोग गर्नेछौँ। यसमा हेर्नेछौँ सबैभन्दा पहिला फर्मुला। हामीले कुनै पनि टेन्समा सेन्टेन्स बनाउँदा अथवा कुनै पनि टेन्समा कुरा गर्दा फर्मुलाको प्रयोग गर्नुपर्ने हुन्छ। हामीले फर्मुलाको प्रयोग नगरी सेन्टेन्स बनाउन सक्दैनौँ। यदि बनाइएको छ भने पनि त्यसको अर्थ लाग्दैन। हामी हेर्नेछौँ सबैभन्दा पहिला सिम्पल फ्युचर टेन्सको सूत्र। सिम्पल फ्युचर टेन्स, सिम्पल फ्युचर टेन्समा हामीले सूत्र सिक्नुपर्ने हुन्छ। जस्तै सब्जेक्ट प्लस विल श्याल प्लस भी1 प्लस अब्जेक्ट गरेर हामी सिम्पल फ्युचर टेन्समा कुनै कुरा बोल्न सकिन्छ, कुनै कुरा भन्न सकिन्छ, कुनै कुरा सोध्न सकिन्छ र पछि हुने कुरा गर्न सकिन्छ। जस्तै हामीले हेर्नेछौँ इक्जाम्पलमा हामी सिम्पल फ्युचर टेन्सको पोजिटिभ वाक्यहरू बनाएर हेर्नेछौँ। पोजिटिभ वाक्यमा अथवा पोजिटिभ सेन्टेन्समा हामीले हेर्नेछौँ आई विल गो टु लुम्बिनी नेक्स्ट विक, अर्को हप्ता लुम्बिनी जानेछु अथवा अर्को हप्ता म लुम्बिनी जानेछु भनेर हामीले सेन्टेन्स बनाएका छौँ। यो चाहिँ आउने हप्ता, अहिले होइन, अहिले जाने भनेको होइन, अब आउने दिनमा आउने हप्तामा जाने भनेकोले हामीले सेन्टेन्स बनाएका छौँ। त्यो चाहिँ विलले चाहिँ आउने हप्ता अथवा पछि गर्नेछु, फ्युचरमा गर्नेछु भन्ने काम बुझाउनको लागि चाहिँ हामीले विल प्रयोग गरेर हामीले भी1 भर्बको फर्स्ट फर्म प्रयोग गरेका छौँ। मुख्य काम के गर्ने हो भन्ने बुझाउनको लागि हेर्नेछौँ नेक्स्ट। दे विल प्ले क्रिकेट कमिङ इयर, होइन? तिनीहरू चाहिँ आउने साल क्रिकेट खेल्नेछ, तिनीहरू आउने साल क्रिकेट खेल्नेछ। तिनीहरू विल भनेको चाहिँ के भयो? फ्युचर जनायो। विलले चाहिँ
त्यो समयमा पछि आउने समयमा गर्नेछौँ खेल्नेछौँ भन्ने कुरा बुझाउनको लागि हामीले विल प्ले भनेर राखेका छौँ र क्रिकेट कमिङ इयर यो चाहिँ अब्जेक्टले चाहिँ कहिले गर्नेछ कमिङ इयर आउने समयमा भन्ने बुझाएको छ। हामी हेर्नेछौँ नेक्स्ट इक्जाम्पल ही विल वेयर टी सर्ट टुमरो उसले भोलि टी सर्ट पहिरिनेछ हैन उसले चाहिँ भोलि टी सर्ट पहिरिनेछ आज चाहिँ के लगाएको थियो ज्याकेट लगाएको थियो भोलि चाहिँ टी सर्ट पहिरिनेछ हामीलाई विलले चाहिँ फ्युचर भन्ने जनाएको छ। हामी हेर्नेछौँ नेक्स्ट यु विल फेस द एक्जाम नेक्स्ट मन्थ तिमीले अर्को महिना जाँच दिनेछौ हैन अहिले चाहिँ स्टडी गरेको छ अध्ययन गरेको छ मजाले पढेको छ भोलि एक्जाम छ एक्जाम दिनुपर्ने छ भनेर चाहिँ अर्को महिनाको लागि प्रिपेयर गरेर एक्जामको लागि तयारी गरेर बसिरहेको छ। त्यसै हुनाले यु विल फेस द एक्जाम नेक्स्ट मन्थ तिमीले अर्को महिना जाँच दिनेछौ भनेर हामीले सेन्टेन्स बनाएका छौँ। हेर्नेछौँ हामीलाई विल र स्यालको प्रयोग कहाँ र कसरी हुन्छ भन्ने कुरा सिक्नेछौँ। विल चाहिँ आई वी यु दे ही सी इट देन सिङ्गुलर एन्ड प्लुरल नाउन दुवैसँग गर्न सकिन्छ भने स्यालले चाहिँ आई र वी मात्र प्रयोग गर्दछ जस्तै हिसँग साल लगाउने अथवा युसँग साल लगाउने यो चाहिँ इनकरेक्ट हुन्छ गलत हुन्छ। त्यसैले हामीले यो समयमा स्यालको प्रयोग प्राय हुँदैन हामीले प्रयोग गर्दाखेरि आई र वीसँग मात्र प्रयोग गर्नु पर्ने हुन्छ। तपाईहरुले यो ख्याल गर्नुहोला ध्यान दिनुहोला। युज अफ सिम्पल फ्युचर टेन्स सिम्पल फ्युचर टेन्स यसमा एनी वर्ड गिभ्स एन आइडिया अफ फ्युचर फ्युचरको विचार चाहिँ बुझाउने कुनै पनि शब्दले फ्युचरको विचार बुझाउने गर्दछ फ्युचरको विचारलाई दर्शाउने गर्दछ। हामीले हेर्नेछौँ एक्जाम्पल सिम्पल फ्युचर टेन्स एक्जाम्पलमा माई ब्रदर विल कम नेक्स्ट विक फ्रम लन्डन मेरो दाइ अथवा भाइ चाहिँ अर्को हप्ता लन्डनबाट आउनुहुनेछ हैन फ्युचरको कुरा फ्युचरको भएको विचार हैन यो चाहिँ फ्युचरमा आउने कुरा बुझाउनको लागि हामीले विल प्रयोग गरेर सेन्टेन्स बनाएका छौँ र हामी अहिले हेर्दैछौँ सिम्पल फ्युचर टेन्स माई ब्रदर विल कम नेक्स्ट विक फ्रम लन्डन लन्डनबाट चाहिँ मेरो दाइ अथवा भाइ चाहिँ आउनुहुनेछ भनेर हामीले सेन्टेन्स बनाएका छौँ। हेर्नेछौँ नेक्स्ट एक्जाम्पल ही विल गिभ मी माई बर्थडे गिफ्ट हैन मेरो दाइले ही विल उसले चाहिँ मलाई मेरो जन्मदिनको उपहार दिनुहुनेछ आउनु भयो भने दिनुहुनेछ आउनु भएन भने सुहा भन्ने कुरा बुझिन्छ। ही विल गिभ मी माई बर्थडे गिफ्ट हैन दाइले अथवा उहाँले चाहिँ मलाई बर्थडे गिफ्ट दिनुहुनेछ भनेर सेन्टेन्स बनेको छ। हेर्नेछौँ नेक्स्ट टु एक्सप्रेस एन्ड प्रमिस हैन एक्सप्रेसहरु देखाउनको लागि अथवा प्रमिसको लागि पनि हामी के गर्छौँ फ्युचर टेन्स सिम्पल फ्युचर टेन्सको प्रयोग गर्नेछौँ। त्यसको लागि हामीले एक्जाम्पल हेर्नेछौँ बिलिभ मी आई विल नट टेल एनिथिङ अबाउट यु टु अदर पर्सन हैन मलाई विश्वास गर म तिम्रो बारे अरु कसैलाई भन्दिन भनेर चाहिँ यो चाहिँ के त प्रमिस पनि एक्सप्रेस गर्न सकिन्छ यसको बारेमा लेखिएको छ। हामीले आफ्नो प्रमिसलाई एक्सप्रेस गर्नु पर्दाखेरि पनि हामी फ्युचर टेन्सको प्रयोग गर्नेछौँ। हामीले यहाँ सेन्टेन्स देखेका छौँ पढेका छौँ बिलिभ मी विश्वास गर मलाई विश्वास गर आई विल नट टेल एनिथिङ अबाउट यु टु अदर पर्सन हैन म तिम्रो बारे अरु कसैलाई भन्दिन अथवा भन्ने छैन भनेर चाहिँ हामीले टु एक्सप्रेस प्रमिस यो चाहिँ प्रमिसको वादाको चाहिँ एक्सप्रेस गरिएको छ।
हामी यसभन्दा तल हेर्नेछौँ डोन्ट वरी वी विल रिच इन द पिक टिल टुमरो मर्निङ हैन यो चाहिँ के भयो एउटा विश्वास प्रमिस भयो डोन्ट वरी चिन्ता नगर वी विल रिच इन द पिक टिल टुमरो मर्निङ हामी भोलि बिहानसम्ममा हामी चुचुरोमा पुग्नेछौँ भनेर सेन्टेन्स बनाएको छ चिन्ता नगर हामी भोलि बिहानसम्ममा चुचुरोमा पुग्नेछौँ हैन सेन्टेन्स जसरी बनाए पनि हामीले फ्युचर टेन्स भन्ने बुझाउनको लागि विल प्रयोग गर्नै पर्ने हुन्छ किनकि हामीले सिम्पल फ्युचर टेन्स सिक्दैछौँ त्यसै हुनाले डोन्ट वरी वी विल रिच इन द पिक टिल टुमरो मर्निङ हैन यसरी चाहिँ हामीले सेन्टेन्स बनाएका छौँ हेर्नेछौँ यसभन्दा पछाडिको स्टेप हामी हेर्नेछौँ सिम्पल फ्युचर टेन्समा टु एक्सप्रेस फ्युचर गेसेस एन्ड प्रेडिक्सन हैन हामीले फ्युचरको गेस अथवा प्रेडिक्सन अनुमान अथवा भविष्यवाणी व्यक्त गर्दाखेरि पनि हामी सिम्पल फ्युचरको प्रयोग गर्ने गर्दछौँ हामी हेर्नेछौँ एक्जाम्पल हामीले एक्जाम्पलमा हेर्नेछौँ गेसेस अथवा अनुमान गरिएको कुरा इट विल सनी टुमरो भोलि पक्कै घाम लाग्नेछ हैन यो चाहिँ के भयो आज हामीले भोलिको कुरा चाहिँ गेस अथवा अनुमान गरेको कुरा देखाइएको छ हेर्नेछौँ नेक्स्ट ही विल बी एट अफिस नेक्स्ट 8 आवर हैन ऊ चाहिँ 8 घण्टा अफिसमा हुनेछ भन्ने कुरा चाहिँ अनुमान गरिएको छ हुन पनि सक्छ नहुन पनि सक्छ तर हामीले भनेको छौँ ही विल बी एट अफिस नेक्स्ट 8 आवर हैन ऊ चाहिँ सधैँ अफिसमै हुने हुनाले हामीले आज पनि अथवा भोलि पनि अफिसमै हुनेछ 8 घण्टा चाहिँ भनेर अनुमान लगाएका छौँ हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल पोजिटिभ सेन्टेन्स हैन पोजिटिभ सेन्टेन्स हामीले फ्युचर टेन्समा हेर्नेछौँ फर एक्जाम्पल आई विल गो स्कुल हैन आई विल गो स्कुल म स्कुल जानेछु अथवा विद्यालय जानेछु यो चाहिँ पोजिटिभ सेन्टेन्समा जस्तै दोहोरिने कुरा बारम्बार दोहोरिने कुरा अथवा रुटिन तालिका हुँदा पनि हामी प्रेजेन्ट टेन्स अथवा सिम्पल फ्युचर टेन्समा पनि हामी यसको प्रयोग गर्ने गर्दछौँ आई विल गो टु स्कुल म स्कुल जानेछु यो चाहिँ स्कुल जानेछु भनेर हामीले सेन्टेन्स बनाएका छौँ कहिले भोलि अथवा पर्सि उहिले चाहिँ हामीलाई भोलि अथवा पर्सिको कुरा बुझाएको छ भने हामीले यो चाहिँ अहिले भइरहेको कुरा भनेर बुझ्ने छैनौँ भोलि फ्युचरमा चाहिँ यो कुरा हुनेछ भन्ने कुरा बुझ्नेछौँ उहिले हामीलाई फ्युचरमा हुने कुरा बुझाएको छ र गोले चाहिँ मेन कुरा काम के गरेको भन्ने कुरा बुझाएको छ भने टु स्कुलले चाहिँ हामीलाई अब्जेक्टको रूपमा बुझाएको छ कुन ठाउँ किन जाने कस्तो अवस्थामा जाने भन्ने कुरा दर्शाउनको लागि हामी अब्जेक्टको प्रयोग गर्ने गर्दछौँ हेर्नेछौँ नेक्स्ट एक्जाम्पल वी विल विन द गेम हामी गेम अथवा हामी खेल जित्नेछौँ हामीले खेल जित्नेछौँ कहिले भविष्यमा फ्युचरमा अहिले खेलेको होइन अब भविष्यमा खेलेर जित्नेछौँ भनेर चाहिँ हामीले फ्युचरको गेस अथवा अनुमान प्रेडिक्सन गरिएको छ अब हामी हेर्नेछौँ नेक्स्ट एक्जाम्पल दे विल वेट फर अस एभ्री डे हैन तिनीहरूले प्रत्येक दिन हामीलाई पर्खनेछ प्रत्येक दिन पर्खनेछ उसले चाहिँ एक दिन होइन 2 दिन होइन उनीहरूले चाहिँ हामीलाई प्रत्येक दिन पर्खनेछ हामी चाहिँ सँगै जान्थ्यौँ कुनै बेला छिटो र कुनै बेला ढिलो भए पनि प्रत्येक दिन पर्खिनेछ हामीले हेर्नेछौँ नेक्स्ट यसभन्दा पछाडिका सेन्टेन्स आई विल स्टार्ट अ न्यू बिजनेस इन कमिङ डेज हैन म आउने दिनहरूमा नयाँ व्यवसाय सुरु गर्नेछु आउने दिनहरूमा चाहिँ नयाँ व्यवसाय सुरु गर्नेछु भनेर हामीले सेन्टेन्स बनाएका छौँ तर उसले अहिले गर्ने होइन आउने दिनमा फ्युचरमा चाहिँ नयाँ व्यवसाय सुरु गर्नेछु भनेर चाहिँ सेन्टेन्स बनाएका छौँ हामीले विल प्रयोग गरिसकेपछि फ्युचर टेन्स अथवा भविष्यको कुरा बुझाउनको लागि बनाइएको अथवा बोलिएको हो
भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने छ। विल स्टार्ट भनेको सुरु गर्नेछु के त नयाँ बिजनेस आउने दिनहरूमा भनेर हामीले सेन्टेन्स बनाएका छौँ। हामी यसभन्दा पछाडिको स्टेपहरू हेर्नेछौँ। ध्यान दिएर यो भिडियोलाई हेर्नुहोला। हामी सिम्पल फ्युचर टेन्समा नेगेटिभ सेन्टेन्स बनाउने तरिकाहरू सिक्नेछौँ। नेगेटिभ सेन्टेन्स बनाउँदाखेरि कसरी बनाइन्छ त भन्ने बारे हामीले योभन्दा अगाडिका भिडियोमा पनि सिकिसकेका छौँ। हामी अहिले पनि नेगेटिभ सेन्टेन्स सिम्पल फ्युचर टेन्समा कसरी बनाइन्छ भन्ने बारे हेर्नेछौँ। इक्जाम्पलमा आई विल नट कल यु फर हेल्प, होइन, म तिमीलाई बोलाउने छुइनँ के को लागि, सहयोगको लागि बोलाउने छुइनँ। म तिमीलाई सहयोगको लागि बोलाउने छैन भनेर चाहिँ कसैले भनेको छ, होइन, उसले बोलाए पनि सहयोग नगर्ने भएकोले होला म तिमीलाई सहयोगको लागि बोलाउने छैन भनेर चाहिँ नेगेटिभ सेन्टेन्स बनाइएको छ। हामीले नट एड गरेर कुनै पनि टेन्समा नेगेटिभ सेन्टेन्स बनाउन सकिन्छ। हेर्नेछौँ नेक्स्ट इक्जाम्पल। यु विल नट ड्रिङ्क अल्कोहल फ्रम टुमरो, होइन, तिमीले भोलिबाट रक्सी पिउने छैनौ। भोलिदेखि चाहिँ उसले के त म पिउँदिनँ भनेर बाचा गरेको हुनाले हामीले चाहिँ भनेको छौँ यु विल नट ड्रिङ्क अल्कोहल फ्रम टुमरो, भोलिबाट तिमीले रक्सी पिउने छैनौ भनेर हामीले सेन्टेन्स बनाएका छौँ। हामीलाई विलले चाहिँ आउने दिनको कुरा, फ्युचरको कुरा बुझाउने गर्दछ। यु भनेको सब्जेक्ट, सब्जेक्टले चाहिँ कसले, कसलाई, को भन्ने बुझाएको छ। नट एड गरेर हामीले नेगेटिभ सेन्टेन्स बनाएका छौँ। ड्रिङ्क अल्कोहल रक्सीको बारेमा कुरा भएको छ र फ्रम टुमरो चाहिँ भोलिदेखि चाहिँ रक्सी नपिउने वादा गरिएको छ यो सेन्टेन्समा। हेर्नेछौँ नेक्स्ट इक्जाम्पल। वी विल नट गो टु स्कुल द डे आफ्टर टुमरो, होइन, हामी पर्सिबाट स्कुल जाने छैनौँ। हामी चाहिँ पर्सिबाट स्कुल जाने छैनौँ किनभने पर्सिबाट हाम्रो बिदा पनि हुनसक्छ, होइन, भ्याकेसनको कारणले हामी स्कुल जाने छैनौँ भनेर हामीले सेन्टेन्स बनाएका छौँ भने हामी हेर्नेछौँ नेक्स्ट। आई स्याल नट एटेन्ड हिज प्रोग्राम, म उसको कार्यक्रममा उपस्थित हुने छैन, होइन, उसको कार्यक्रममा उपस्थित हुनुपर्ने थियो तर मलाई चाहिँ अलिकति मनमा चाहिँ के भयो भने खिन्न भयो, उसले चाहिँ बोलाउने दिन बोलाएन, अर्कै दिन बोलायो भनेर चाहिँ भनेको भएको कारणले ऊ एटेन्ड नहुन सक्छ, नभएको होला भन्ने हामी अनुमान गर्न सक्छौँ। आई स्याल नट एटेन्ड हिज प्रोग्राम, म उसको कार्यक्रममा उपस्थित हुने छैन भनेर चाहिँ उसले भनेको छ। हामी हेर्नेछौँ नेक्स्ट। आई विल नट वेट यु, म तिमीलाई पर्खिने छैन, होइन, म तिमीलाई पर्खिने छैन। सधैँ कति पर्खिने, आज पर्ख्यो, भोलि पर्ख्यो, सधैँ पर्खेकै तर ऊ सधैँ ढिलो गर्छ, त्यो हुनाले आई विल नट वेट यु, म तिमीलाई पर्खिने छैन भनेर चाहिँ हामीले सेन्टेन्स बनाएका छौँ। हामी बुझ्छौँ कि सिम्पल फ्युचर टेन्समा विलले फ्युचरमा हुने कुरालाई बुझाउने छ र हामीले विल प्रयोग गरेपछि फ्युचरमा हुने कामको बारेमा कुरा गर्नेछौँ। फ्युचरमा हुने कामको कुरा अथवा फ्युचरमा हुने समय, फ्युचरमा के गरिँदैछ भन्ने कुरालाई बुझाउन हामी विलको प्रयोग गर्नेछौँ। तपाईँहरू कन्फ्युज नहुनुहोला, धेरैभन्दा धेरै सेन्टेन्सहरू बनाएर प्र्याक्टिस गर्नुहोला, तपाईँको इङ्ग्लिस पक्कै पनि इम्प्रुभ हुनेछ। भिडियोको अन्तिममा आएका छौँ। अन्तिममा हामी इन्टरोगेटिभ सेन्टेन्स सिक्नेछौँ। इन्टरोगेटिभ सेन्टेन्स सिक्नुभन्दा पहिला हजुरहरूले यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला ताकि मैले अपलोड गर्ने भिडियो यहाँहरूको पेजमा सबैभन्दा पहिला नोटिफिकेसन भएर आउनेछ र त्यो भिडियो हेरेर हजुरहरूले केही सिक्नुहुनेछ भन्ने आशा राखेको छु। हामी सुरु गर्नेछौँ बाँकी सेन्टेन्सहरू सिक्नको लागि इन्टरोगेटिभ सेन्टेन्समा। एज फर एक्जाम्पल, विल यु ड्रिङ्क वाइन, के तिमी रक्सी पिउनेछौ अथवा वाइन पिउनेछौ। इन्टरोगेटिभ सेन्टेन्स भन्नाले यो चाहिँ हामीले सर्ट क्वेसन अथवा एस्नो क्वेसन भन्ने बुझ्नुपर्दछ। हामीले सोधेको क्वेसनको एन्सर चाहिँ एकदमै छोटो आउने गर्दछ। जस्तै विल यु ड्रिङ्क वाइन, के तिमी रक्सी पिउनेछौ भन्दाखेरि पिउनेछु अथवा पिउने छैन भनेर छोटो एन्सर आउने गर्दछ। हामीले हेर्नेछौँ नेक्स्ट एक्जाम्पल।
विल सी गो टु पोखरा, के उनी पोखरा जानेछिन् हैन। विल सी गो टु पोखरा, के उनी पोखरा जानेछिन् भनेर क्वेसन गरेका छौँ। यो क्वेसन चाहिँ विलले चाहिँ हामीलाई के बुझाएको छ भने हामी फ्युचर टेन्सको कुरा गरिरहेका छौँ, फ्युचरमा पछि आउने कुराहरू गरिरहेका छौँ भन्ने कुरा बुझाउँदछ। विल प्रयोग भइसकेपछि हामीले फ्युचर टेन्स भन्ने बुझ्नु पर्दछ हैन। के उनी पोखरा जानेछिन्, विल सी गो टु पोखरा, के उनी पोखरा जानेछिन् भनेर हामीले क्वेसन बनाएका छौँ। यहाँहरूले धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोला। हेर्नेछौँ नेक्स्ट इक्जाम्पल। विल यु हेल्प मी, के तिमी मलाई सहयोग गर्नेछौ हैन। मलाई चाहिँ थोरै सहयोगको आवश्यकता छ, त्यसैले विल यु हेल्प मी, के तिमी मलाई सहयोग गर्नेछौ भनेर हामीले सोधेका छौँ। यो क्वेसन सोध्दा एन्सरमा गर्छु अथवा गर्दिनँ भन्ने छोटो एन्सर आउने गर्दछ। हामी हेर्नेछौँ नेक्स्ट इक्जाम्पल अन्तिममा। विल दे कुक मिल एभ्री डे, के तिनीहरूले प्रत्येक दिन खाना बनाउने छन् हैन। तिनीहरूले खाना बनाउने छ भनेर चाहिँ हामीले छोटो एन्सर आउनको लागि क्वेसन गरेका छौँ। के तिनीहरूले खाना बनाउने छन् भनेर क्वेसन बनाएका छौँ। के तिनीहरूले प्रत्येक दिन खाना बनाउने छन्, विल दे कुक मिल एभ्री डे हैन। के तिनीहरूले प्रतिदिन खाना बनाउने छन् भनेर हामीले क्वेसन गरेका छौँ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो हजुरले कमेन्ट बक्समा कमेन्ट गरी सुझाव दिनुहोला। आजलाई यो लेसन यहीँ अन्त्य गर्दछु। धन्यवाद।